यही हो मानव अधिकार, यही हो डेमोक्रेसी। तिमीले त्यही पढेर आएको हो, तिमीलाई बिपी कोइराले त्यही सिकाएको हो, तिमीलाई गणेश मानिसले त्यही सिकाएको हो। रवि लामिछाने पनि पत्रकारै हो नि त, रवि लामिछाने र ऋषि धवलाको जुवारी चलेकै हो। अल इन अन आई एम द स्टेट भन्ने सोच बोकेका प्रचण्डलाई संसदलाई त बदनाम गर्नु नै छ नि। केपी ओली हजुरबाबु हुन्, उसले हजुरबाबु अहिलेसम्म भनिरहेकै छन्। दुर्गा प्रसाईका समर्थकहरूलाई अझ खुन खौलाएर उत्तेजित बनाउने काम हजुरबाबुले गर्दैछन्। यो त नातिको लागि राम्रो कुरा हो। विवेकीकरण अभियानमा म लागेको छु। विवेक हुन्छ नि, कहिले काहीँ बाँदरलाई कस्तो हुन्छ, जे पनि जहिले पनि खुरुची गर्नुहुन्छ नि त। पैसा पैसा 5 करोडकै कुरा गरेकै हुन्। जय पैसा भन्ने नारा लागेको हुन्छ तिनीहरूले बरु। अब ऊ नाति नै हो, नाति र नातिले के गर्छ, नातिले अलिकति केही गर्नु खोज्यो भने ए नाति यसो नगर्यो कराउँछ कि हजुरबाले, त्यो हजुरबाले कराएको हो। हजुरबाबु र नाति मिल्छन्, त्यो हजुरबाबु र नाति बिचको झगडामा म चाहिँ पर्दैन। जसले आशीर्वाद दिन्छ उसले भने यता हाल भन, इधर दो भोट भनेपछि हजुर जो आज्ञा भन्ने भोट दिए। भारत नेपालमा यस्तै गराउन चाहन्छ हाम्रै प्रचण्ड चाहिँ, कहिले भारत जान पाउँछ भने यस्तो गरेर कुद्नु बसेर। नयाँ वर्षको क्यालेन्डरमा उनको प्रधानमन्त्री पद नरहनु पर्ने हो, गोली हानेर आऊ केही हुँदैन तिमीलाई भन्ने खालको काम नै बन्दैछ। यस्तो बेला पनि नबोलेर अन्त चुप लगाएर बस्नु भएन। त्यो फौजदारी अभियोग लाग्दा पनि कारवाही नहुने खालको कानुन बनाउँछ भने देश हो कि जनावरको झुन्ड हो यो? मेरो त मान्छे बस्छ नि त, हामी जस्तो मान्छे बस्छौँ। अति भयो भने देशलाई खति हुन्छ। यो त अति भएन, जुन देशमा एमसिसी पास भयो त्यो देशमा हिन्दू धर्म ल्याउने कुरा पास हुँदैन होला। स्वागत छ, धन्यवाद डाक्टर साहब। यहाँको मौन व्रत केही दिन म राख्छु, म बस्छु, प्रधानमन्त्रीले राजीनामा नदिएसम्म म अब मिडियामा आउँदिनँ भन्नुभएको थियो। हठात् यो मौन व्रत तोड्ने निर्णय गर्नुभयो, के हो, के सूचना पाउनु भयो र तपाईँ ट्याक्क मिडियामा आउनुभयो? अब कस्तो भयो भनेदेखि नि, संसदमा आजै त्यो सत्यनिरूपण आयोगसँग सम्बन्धित विधेयकलाई अथवा त्यो उसलाई संशोधन गर्न जुन ल्याएको छ, यसले त उनीहरूले जसले न्याय पाउनुपर्ने हो उसले न्याय नपाउने अवस्था सिर्जना भयो। एउटा बौद्धिक व्यक्तिले यो बेला पनि चुप लगाएर बस्यो भने त अधिनायकवादलाई स्वीकार गरे जस्तो हुने भयो नि त। त्यसै भए अरू कुरा थाँती राख्दै यो विषयमा चाहिँ नबोली भएन, आम पब्लिकहरूलाई आह्वान गर्नु पर्यो, अथवा सांसदहरू विवेकशील प्राणी नै हुन् नि तिनीहरू पनि, होइन र? बौद्धिक व्यक्ति कानुन बनाउन भनेर योग्य भनेर ठानेर जनताले पठाएको व्यक्तिहरू नै हुन् सांसदहरू त, होइन? जनताले भोट दिएपछि संसद भन्नेकै कानुन बनाउने थलो हो। अब त्यो कानुन बनाउने थलोमा भएका सांसदहरूले आज केही सांसदहरूले बोलेको देखियो, त्यसको विरोध गरेका छन्। तर ती सांसदहरू जसले त्यो हुन्छ भनेर त्यहाँनिर त्यसलाई पास गर्न खोजिरहेका छन्, तिनीहरूलाई भोट दिने प्रत्येक भोटर्सहरूले यसमा संवेदनशील भएर नसोचे भने देश अधिनायकवादतिर पो जान्छ। मानव अधिकारका घटनाहरू, उल्लङ्घनका घटनाहरूमा जे पनि गर्न सक्ने स्थितिलाई यो कानुन बनाउँदैछन्। यो कानुनले अपराध गर्नेहरू, अपराधीहरूलाई त्यही कानुनको लाइसेन्स थियो। यता कानुनको एउटा किताब बोकेर जाने, यता बन्दुक गएर डङ्ग हान्ने, हेर मसँग यो कानुन छ भन्ने हान्न सक्ने भने, अथवा त्यो कानुन बोकेर जाऊ र गोली हानेर आऊ केही हुँदैन तिमीलाई भन्ने खालको कानुन बन्दैछ। यस्तो बेला पनि नबोलेर अन्त चुप लगाएर बस्नु भएन। हो, सांसदहरू 10 पार्टी मिलेर यहाँनिर 10 दलीय गठबन्धन मिलेर त्यसलाई पास गर्न खोज्दैछन् भने खबरदार, आज तिमीहरूले पास गरौला तर त्यो 10 वर्षको माओवादीको विद्रोहको बेलामा अथवा अरू बेलामा पनि जुन अपराध गरेको हुन्छ, फौजदारी अभियोग लाग्ने कुरा हुन्छ, त्यो फौजदारी अभियोग लाग्दा पनि कारवाही नहुने खालको कानुन बनाउँछ भने देश हो कि जनावरको झुन्ड हो यो? मेरो त मान्छे बस्छ नि त, हामी जस्तो मान्छे बस्छौँ यहाँ त। हामी गान्धीवादी होलाउँ, अनसन बसौँला, मौन वर तपाईँले भनिहाल्नु, मौन कहिले काहीँ मौन बसेर पनि सहेर बसौँला, तर अति भयो भने देशलाई खति हुन्छ। त्यसैले यो अति भयो, लाजै पचाएर जुन विधेयकका धाराहरू संशोधन गर्न जुन लगेको छ, के अरे त्यो दफाहरूलाई, त्यो दफाहरू जुन चेन्ज गर्न खोज्दैछन् त्यो नेपालको संविधानकै उल्लङ्घन हुने खालको छ, अथवा सर्वोच्च अदालतले दिएको निर्देशनको उल्लङ्घन गर्ने गरी कानुन बनाएका छन्। यो त अति भएन, इनफ इज इनफ भने यङ जेनेरेसनले एकपल्ट गरेका थिए, त्यस्तै अहिले संसदले आजको छलफल हेर्दाखेरि इनफ इज इनफ जस्तै भइसकेको छ। र यो झुन्ड थपडी मार्नेहरूको झुन्डले हुन्छ प्रसादहरूले अन्तर्राष्ट्रिय नियम कानुनलाई धोती लगाए, अथवा मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय नर्म्सहरूलाई पनि
यिनीहरूले धोती लगाउन लागे। त्यही भएर सचेत हौ, सबभन्दा पहिले त विवेकशील प्राणी हौ तपाईँहरू पनि, सांसदजीवहरू तपाईँहरूले पनि कम्तीमा विवेक प्रयोग गर्नुहोस् भनेर मैले एउटा विवेकीकरण अभियान सञ्चालन गरेको छु। हेर्नुहोस्, मेरो त्यो विवेकीकरण अभियानका 15 बुदाहरू छन्, त्यसलाई अर्को एपिसोडमा हामी कुरा गरौँला। तर मैले के सोचेँ भनेदेखि, अब हामीले सांसदहरूलाई विवेकशील बन भनेर आह्वान नगर्ने हो भने, अथवा सांसदहरूलाई भोट दिनेहरूले सांसदहरूलाई फोन गरेर तिमीले के गर्न आँटेको, के हो नाटक भनेर नभने भने, माओवादीले बिस्तारै तपाईँलाई हेर्नुहोस् के गर्न खोज्दैछ भनेदेखि, पहिले हामी भन्थ्यौँ, प्रचण्डले भन्नुहुन्थ्यो ढाडमा टेकेर टाउकोमा हान्ने भनेर, एकपल्ट आएको थियो काठमाडौँमा हान्ने खाँदै। अहिले प्रचण्डहरूले अथवा माओवादी केन्द्रले आफ्ना गल्ती कमजोरहरूलाई चोख्याउनको लागि आफ्नो सत्ताको दुरुपयोग गर्दै निर्वाचन आयोगबाट लाइसेन्स प्राप्त गरेका राजनीतिक पार्टीहरूको काँधमा बन्दुक राखेर ती 10 वर्षको चाहिँ कालाग्दो जीवन बिताएर मान्छेहरू कुनै न्याय नपाएर अहिले सर्वोच्चले अलिकति भए पनि आश देखाएको छ, तिनीहरूमाथि राजनीति 10 राजनीतिक पार्टीको काँधमा बन्दुक राखेर माओवादीले ती निहत्ता मान्छे, जसको परिवारको मान्छे पहिले मरेका थिए, तिनीहरूलाई पनि अब मर्नु न बाँच्नुको स्थितिमा पुर्याउन खोज्दैछ आज भोलिको यो घटनाले हेर्दाखेरि। त्यसले गर्दा खबरदार, यो चाहिँ हुन नदेऊ भनेर मैले तपाईँसँग बोल्नु, तर मैले त्यो किनभने यहाँ सालमा डाक्टर साहब संक्रमणकालीन न्यायसँग सम्बन्धित घटनाकाहरूले चाहिँ न्याय नपाउने परिस्थिति सिर्जना भयो भन्ने भएपछि यहाँको मन थामेन, अब म बोल्नुपर्छ भन्ने हिसाबले आउनुभयो। हजुर, हो डाक्टर साहब, अब त्यसो भए तपाईँलाई के लाग्छ यो घटना, संक्रमणकालीन न्यायका घटनासँग सम्बन्धित व्यक्तिहरूमा, खास गरी माओवादीभित्र तितरभित्र परेको अवस्थाहरूमा उनीहरू एकजुट भएको अवस्था छ आजको दिनमा, भनेका पनि छन् प्रचण्डले कि हामीलाई बरु एकजुट बनायो अदालतले भनेर, र सँगै अन्तर्राष्ट्रिय परिस्थितिमा पनि रसियन राष्ट्रपति भ्लादिमिर पुटिनमाथि जुन यो पक्राउ पुर्जी जारी भएको अवस्था छ इन्टरनेसनल क्रिमिनल कोर्टले युद्ध अपराधको कुराहरूलाई अगाडि सारेन, त्यो घटना र यहाँको यो घटना एकसाथ अगाडि बढेको अवस्था छ, यसले के अवस्था सिर्जना गर्छ आगामी दिनमा प्रचण्डहरूलाई, जुन एउटा आशंकाको बिउ जुन थियो त्यसलाई अझै मलजल गर्छ, अथवा यो हाम्रो देशभित्रको भएको भएर सामान्य हिसाबमा सल्टिने अवस्था देख्नुहुन्छ? जसरी पुटिनको विरुद्धमा अन्तर्राष्ट्रिय कानुन त सक्रिय भयो नि त, अनि मान्छे मार्नु हुँदो रहेछ भन्ने कुरा त आयो नि त। तपाईँले हेर्नुभयो भने सद्दाम हुसेनको बेलाको कहानी सुनाइदिन्छु, यहीँ के अरे हाम्रो मदन राई हुनुहुन्छ जो त्यतिखेर युएनमा काम गर्नुहुन्थ्यो, त्यो युएनमा काम गर्दा उहाँले एमएससी एग्रिकल्चर गर्नुभएकोले पिएचडी पढ्न गएको पनि छोडेर त्यसमा जागिर खान जानुभयो। उहाँ सद्दाम हुसेनसँग 3 वर्ष सद्दाम हुसेन सङ्गत भयो भन्नुहुन्छ, उहाँले हेर्नुहोस् है, 3 वर्ष सङ्गत भयो, सङ्गत सद्दाम हुसेन किन जानुभएको थियो, मैले उहाँसँग कुरा गरेछु, त्यो 5000 मान्छेलाई एकै ठाउँमा एउटै च्यान बनाएको जुन घटना छ, त्यो जैविक हतियार प्रयोग गरेर गरेको भनेर म्यासेज आयो, न्युजहरू आयो, त्यो के हो त भनेर, किन त्यो एउटा एग्रिकल्चर पढेको मान्छे भएकोले त्यो विज्ञताको बारेमा परीक्षण गर्नलाई उहाँ जानुभएको रहेछ। हेर्नुहोस् आखिरीमा जय, त्यसो भने त्यहाँ चाहिँ सिया र सुन्नीको झगडा थियो, हेर्नुहोस्, अनि उनीहरू ऊ चाहिँ सुन्नी थियो सद्दाम हुसेन, सियाहरूलाई चाहिँ च्यान बनाइदियो, आखिरीमा सद्दाम हुसेनको हालत के भयो देखिहाल्नुभयो। त्यस्तै अब रुसको कुरा पनि तपाईँ देख्नुभयो भने, अहिले पाप धुरीबाट कराउँछ भने जस्तो उनलाई अन्तर्राष्ट्रिय कानुन सक्रिय भयो भनेदेखि प्रचण्डलाई पनि कानुन सक्रिय हुँदैन त, अथवा प्रचण्ड जसले 5000 मैले मारेको आर्मीको हेडक्वार्टर अगाडि, फेरि के नेपालको आर्मीको हेडक्वार्टर अगाडि 5000 मैले मारेको भन्दाखेरि मेरो दिमागमा के आउँथ्यो भने, ओहो 5000 खुन सम्झेँ क्या मैले रगत, किनभने मेरो यहाँ पुलिसले हिर्काउँदा टाउको फुटेको थियो, रगत आएको थियो, मलाई याद छ नि त कस्तो हुन्छ रगत भन्ने कुरामा, कति मूल्य हुन्छ रगतको, रगतको त मूल्य नै छैन हेर्नुहोस् त। त्यो यसले गर्दा के देखेँ भनेदेखि, मैले वास्तवमा आन्दोलन गर्नुहोस्, जनयुद्ध भन्नुहुन्छ भनेदेखि जनयुद्धको एउटा विशेषताहरू हुन्छ, निहत जनतालाई मारे पनि कहीँ जनयुद्ध हुन्छ, हुँदै हुँदैन नि त। तपाईँ एकत्र जनयुद्ध भन्ने, अनि निहत जनतालाई मारेकोलाई कारवाही गर्नु खोज्दा किन रोक्नु खोज्नुहुन्छ त्यसो भए, निहत्ता जनता मैले के भन्छु, सबै माओवादी अपराधी होइनन्,
माओवादी सिद्धान्त आफै अपराधी होइन, म तपाईँलाई फेरि तपाईँ भन्छु, मा सबै माओवादी अपराधी होइनन्, सबै माओवादी सिद्धान्त आफै अपराधी कुरा होइन, तर माओवादीको नाउँबाट फौजदारी अभियोग गरेर मान्छे निहत्ता मान्छेलाई दुईतिर क्रस फायर भएर युद्ध लड्दा मर्दा पनि तपाईँ पनि मतलब भएन, उसले पनि हतियार बोकेको थियो, उसले पनि हतियार बोकेको थियो, चक डस्टर बोकेको टिचरलाई पढाइरहेको ठाउँमा तानेर लगेर मार्छ र त्यसको लागि त्यसलाई उन्मुक्ति दिनको लागि कानुन बनाउन हाम्रो सांसदहरूले थप्पडी बजाएर दसवटा पार्टी भने काउन्ट गरेर देखाउँछ भनेदेखि यो जस्तो निर्लज्ज संसद कुनै हुन्छ? सांसद भवन सांसदहरूले संसदमा गरेको प्रस्तुतिकरण दस दलले एकमतले गरेको निर्णयपछि यहाँको मन मानेन हो यो त अति भयो नि त। भनेपछि यो संसदीय व्यवस्था खोजेको हामीले त्यही हो त, जनताले खोजेको त्यही हो त, होइन नि त। त्यसैले सर्वोच्चले फेरि दिइसकेको छ, सर्वोच्च चार पाँच वर्ष अगाडि तपाईँलाई थाहा छ, सर्वोच्चले अन्तर्राष्ट्रिय कानुनलाई उल्लङ्घन नगरी मानव अधिकारको नर्म्सहरूलाई पालना गर्दै कानुन संशोधन गरेर लागू गर्नु भनेर लेखेर दिएको छ। जे जे नगर भने त्यही त्यही गरेर लगेर लगेछ नि। त्यो भने के भने सर्वोच्च पनि मेरो गोज खोल्तीको हो भनेर प्रचण्डले भन्न खोजेको हो त, त्यसो भयो भन्ने भएर मैले यो अति भयो किनकि यो यस्तोमा सांसदहरूलाई विवेकशील बन है भन्नलाई अनुरोध गर्नको लागि अथवा सांसदहरूलाई भोट दिएर पठाउने त्यो पार्टीका सक्रिय सदस्य होलान्, सङ्गठित सदस्य होलान्, तिमीहरू कहिले चाहिँ कुरा गर्छौ त तिमीहरू सांसदलाई हुइप मानिदिएर गरिदिएर गएर गएपछि अब हुइपै लगाएको अवस्था छ नि त राख साहब, जस्तो काङ्ग्रेसले लगायतले चाहिँ नि प्रचण्डलाई विश्वासको मत दिनु भन्ने हिसाबले हुइपै लगाएको अवस्था छ। होइन त्यो तपाईँले हेर्नु भने प्रचण्डलाई विश्वासको मत दिनु भन्ने कुरा एङ्गल फरक हो त्यो, किन उसले प्रधानमन्त्री हुने कुरा, तर कानुन चाहिँ यो जुन छ नि ल्याएको यो कानुनमा अन्तर्राष्ट्रिय कानुन नर्म्स अनुसार खराब भयो भने अझ झन् काङ्ग्रेस सांसदहरूले त्यहाँ हस्ताक्षर गर्ने अन्त भोटिङ हाल्न त उनीहरूलाई नैतिकता नै छैन, उनीहरूको विधानमै त्यो छैन, उनीहरूले परिकल्पना पनि त्यो गर्नु हुँदैन थियो, जुन कुरा परिकल्पना गर्नु पनि नहुने कुरा छ काङ्ग्रेसले त। बरु तपाईँले हेर्नुहोस् त मजदुर किसान पार्टीले राप्रपाको मान्छेहरूले त्यसलाई विरोध गरिरहेको छन् तर काङ्ग्रेसका मान्छेहरू चुप्पी साधेर बसेको त टेप टाँसेर बसेका मुखमा यही हो मानव अधिकार, यही हो डेमोक्रेसी, तिमीले त्यही पढेर आएको हो, तिमीहरूलाई बिपी कोइराले त्यही सिकाएको हो, तिमीहरूलाई गणेश मान्छेले त्यही सिकाएको हो। त्यसै भएर तिमीहरू के भने तिमीहरू पनि सत्ताको लिप्सामा डुबुल्की मार्दैछौ, अहिले सत्ताको लिप्समा डुबुल्की मार, तर जुन दिन यो विधेयक पास हुन्छ जङ्गबहादुर नीति थियो नि सियो बसेर सियो बनेर पस्ने हात्ती भएर निक्लिने, जुन दिन यो विधेयक पास हुन्छ र उन्मुक्ति पाउँछन् माओवादीहरूले त्यस पछाडि काङ्ग्रेसलाई पनि उनीहरू लखेट्छन्। यो कुरा काङ्ग्रेसले बुझ्नु पऱ्यो भन्न, काङ्ग्रेसलाई सुझाव दिन अथवा अरू संसदको सुरुवात त डाक्टर साहब जस्तो एउटा समाजवादी मोर्चा बनाउने भनेर स्वयं प्रचण्डले अथवा प्रधानमन्त्रीले भनिसक्नु भएको छ, त्यसमा माधव नेपाल, उपेन्द्र यादव अनि बाबुराम भट्टराईको लगायतको दलहरू सबै एकै ठाउँमा मिसिने भन्ने कुरा त आइसकेको छ त। सत्ताभित्र रहेर प्रधानमन्त्रीले अथवा सत्ताको नेतृत्वकर्ताले नै किन यो मोर्चा मोर्चाको खेलमा लागिरहेछन्? त्यो त्यही भएर तपाईँलाई भन्छु, त्यही भएर त यहाँ के छ भने यहाँ त चाइनिजको, भारतको, अमेरिकाको चल खेलमा हिँड्ने पात्रहरूलाई तपाईँ हामीले रोकेर रोक्नेवाला छ नि त, यिनीहरू छैन नि त। यिनीहरू पनि भारतले आशीर्वाद दियो भने भयो, यहाँको जनता भनेको हलि हुन् भन्ने सोच्ने मान्छेहरूलाई त हामीले के गर्न सक्छौँ? र तपाईँले हेर्नुभयो भने अहिले तपाईँले भोलि जुन अब विश्वासको मत लिन खोज्दैछन् प्रचण्डले, तिनवटा कारणले गर्दाखेरि प्रचण्डलाई काङ्ग्रेसले विश्वासको मत दिनु हुँदैन थियो तर दिन्छु भनेर सर्वसम्म निर्णय गरेको छैन। हेर्नुहोस् त्यो गगन थापा कता गए, त्यो विश्वप्रकाश कता गए, त्यस्तो गरेर प्रचण्डको विरुद्धमा भाषण गर्ने मान्छेहरू अहिले किन सत्ताको लागि मन्त्री पाउँछ भने तिमीहरू लागेको त्यसमा जनताको पक्षमा तिमीहरू के हो त? जनताप्रति तिमीहरू उत्तरदायी होइन रहेछ, तिमीहरू सत्ताप्रति उत्तरदायी रहेछौ अथवा प्रचण्डप्रति उत्तरदायी भयो तिमीहरू। त्यसैले मैले भनेको तिमीहरूले तिनवटा कारण, एउटा हेर्नुहोस्, एउटा कारण के तपाईँले भनेको जस्तै सबै समाजवादीहरूको एउटा केन्द्र बनाउने भनिसकेपछि त यो संसद व्यवस्थालाई फाल्न खोज्यो हो नि त। अब समाजवादी केन्द्र बनाएर वैज्ञानिक समाजवाद जान्ने भन्ने मतलब वैज्ञानिक समाज भएभित्र संसद रहँदैन, यो कुरा गगन थापाले पढेको छ कि छैन? अलिक दिन त पढ्न गएको थियो सर। अहिले सबभन्दा बढी प्रचण्डको खम्बा कोही छन् भने ती त गगन थापा भनिरहेका छन्। त्यही भएर त हो, अब त्यही भएर भनेको गगन थापा जस्ता मान्छेहरूलाई कुनै पद चाहिएको होला, के चाहिएको होला, यी सबै कुरा हेर्दा मैले के देखेको छ भने गगन थापाबाट गरेको आश पनि अब आश मारे हुन्छ, किनभनेदेखि प्रचण्डलाई टुप्पामा चढाइसके, प्रचण्डलाई गड फादर मानिसके, यति गरिसकेपछि अब हामीले बोल्नु के छ र तिमीको बारेमा? तर मैले एउटा कुरा त्यो हो, समाजवादी केन्द्र भनेको संसदीय व्यवस्था नमान्ने लक्ष्य त जाँदैछ, यसमा तपाईँहरू सचेत हुने कि नहुने काङ्ग्रेसलाई म भन्दैछु। त्यस पछाडि अर्को तपाईँले हेर्नुहोस्, यहाँ के छ भनेदेखि
उनको काङ्ग्रेसले भोट नदिनुपर्ने अर्को एउटा कारण के छ भनेदेखि यो विधेयक जुन पास गर्नुपर्ने हो यो विधेयक काङ्ग्रेसको विधानको नर्म्स अनुसार मिल्नै मिल्दैन। साम्यवाद अथवा सी जिनपिङको नीति ल्याउनको लागि अथवा त्यानम्यान चौकमा विद्यार्थीहरूलाई पेलेर हजारौँ विद्यार्थीलाई मार्ने ट्याङ्क लगाएर पेलेर मार्नेहरूको लागि यो विधेयक ठिक छ, तर काङ्ग्रेसले जो संसदीय व्यवस्था मान्छु भनेको छ जुन तर विधेयकको पक्षमा दसवटा दलले त एकै ठाउँमा उभिसके नि लाग्छ। अब यो त पारित हुने त देखियो, बहुमतको आधारमा पारित गर्ने भनिसकेका छन् उनीहरूले, त्यही भएर विरोध गर्ने गर्दै गर्छन् भन्नु थालेका छन्। रात रहे अग्राख पलाए, त्यही भएर त मैले भने नि विवेकीकरण अभियानमा म लागेको छु, विवेक प्रयोग गर भनेर नागरिकलाई भन्दैछु। जब संसदले गर्दैन सांसदहरूले बाटो बिरायो भने नागरिकहरू सडकमा आउँछ नि त। हो यतिखेर नेपाल आर्मीले पनि यो विधेयकले देशलाई कहाँ पुर्याउँछ भनेर नेपाल आर्मीको प्रधान सेनापतिले पनि कम्तीमा प्रधानमन्त्रीलाई भनेर हुन्छ कि अथवा विभिन्न राजनीतिक पार्टीको मान्छेलाई भनेर हुन्छ कि अथवा अहिले त मानवाधिकार आयोगमै यसको विरोध गरिरहेकै छ, सबै पक्षलाई भनेर हुन्छ कि यसलाई रोक्नतिर लाग्नुहोस्। म त के देखेको छु भनेदेखि यही बहानामा भरे सेना सडकमा आइदिएर सेनाले क्याप्चर गरिदियो भने जनताले बोट थप्डी बजाउँछन्, ठिक गर्यो यिनीहरू त अति गर्दै थिए भन्ने हुन्छ। त्यसले गर्दा पनि यी सबै कुराहरूले गर्दाखेरि नेपाली काङ्ग्रेसले संसदीय व्यवस्था बचाउन चाहन्छ भनेदेखि प्रचण्डलाई अहिले नै किक आउट गरेर प्रधानमन्त्रीबाट हटाइदिए हुन्थ्यो, तर नेपाली काङ्ग्रेसलाई सत्ता चाहिएको छ हेर्नुहोस्, अथवा विदेशको इसारामा कुनै कुरा बोल्न सकिरहेको छैन, त्यो पनि भन्नु पऱ्यो नि त यस्तो गरेर। तर शेरबहादुर देउबाको चरित्र त्यो होइन के, शेरबहादुर देउबाले फौजदारी अभियोग लागेको मान्छेलाई उन्मुक्ति दिनुहुन्छ भन्ने कुरा कहिले नबोल्ने मान्छे हुन्, किन त्यो स्कुलिङबाट डेमोक्रेटिक स्कुलिङबाट आएको मान्छे हो नि त। त्यसले गर्दा कम्तीमा उहाँले अलिकति बोल्ड डिसिजन गरेर साथीहरूलाई सचेत गराउनु पऱ्यो र अरू जे होस् तर यो विधेयक पास भएर आयो भने त्यो 60,000 जसले निवेदन हालेका छन् अपराध भएको न्याय पाउनको लागि, त्यसमध्ये 90% नेपाली काङ्ग्रेस मान्छे छन्। तपाईँ म भन्छु शेरबहादुर देउबालाई मेरो अनुरोध छ, तपाईँ सिङ्गो नेपाली काङ्ग्रेसलाई सोधेकोपल्ट हेर्नुहोस् न त्यो विधेयक पास गरेको नगरौँ भनेर, 99%ले नगरौँ भन्छन्। कसैलाई मन्त्री पद चाहिएको छ भने गरौँ भन्लान् क्षणिक रूपमा। त्यसैले गर्दाखेरि यो समग्रमा एउटा मानवीय नर्म्स हुन्छ नि, मानवीय मूल्य मान्यता अन्तर्गत पनि त्यो विधेयक ठिक छैन। अनि हामी कहाँ गएछौँ, यो त जन्तुहरू जनावरहरूको भिडमा शासन गर्न खोजेको त होइन नि त भन्ने भयो। अब अहिले अन्यत्रतिर सडकतिर पनि विभिन्न आवाजहरू गुन्जिरहेको पनि देखिन्छ। केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई देश अर्काको जिम्मा लगाइदिउँ भनेर अभियान चलाउनेलाई सरकारले किन नियन्त्रणमा लिँदैन भन्ने कोणबाट उनले आक्षेप लगाए। यता दुर्गा प्रसाईले त्यो केपी शर्मा ओली को हुन् मलाई यस्तो आक्षेप लगाउने, मैले कहिले देशद्रोह गरेँ भन्ने कोणबाट अभिव्यक्ति दिइरहेका छन्। यो दुईवटा अभिव्यक्ति हेरेपछि तपाईँलाई के लाग्नु लाग्छ? यो अभिव्यक्ति के भनेदेखि नि ऊ हजुरबाउ हो, ऊ नाति हो, बुझ्नुभयो नि त। केपी ओली हजुरबाउ हुन्, उसले हजुरबाउ अहिलेसम्म भनिरहेकै छन्, अब ऊ नाति नै हो। नाति र नातिले के गर्छ, नातिले अलिकति केही गर्न खोज्यो भने ए नाति यसो नगर कराउँछ कि हजुरबाले, त्यो हजुरबाले कराएको त्यसलाई केपी ओलीले आशीर्वादकै रूपमा लिनुपर्छ के अरे दुर्गा प्रसाईले। मलाई के लाग्छ भनेदेखि केपी ओलीलाई के शङ्का भयो भनेदेखि उनलाई मैले अगाडि बढ भनेको सबै कुरा यिनले आउट गरिदिएँ, म पनि राजद ल्याउन खोज्ने नै मान्छे हुँ, तर यिनले मेरो नाउँ पहिले अगाडि गरिदिएँ, किन म अगाडि बढेको देख्नु, त्यसो भए यसलाई गाली गरेर जस्तो गर्छु, फाटो भएको जस्तो गरेपछि अनि मेरो विरोधीले उसलाई गरेको सुनाउँछन्, उसका विरोधीले मलाई ल्याएर सुनाउँछन्, ए तेरो यो विरोधी रहेछ है भनेर उसलाई पनि भन्नुभयो। हजुरबाउलाई पनि ए तिम्रो विरोध यति कुरा गर्दै थियो हेर भाइ, हेर नाति केटा तिम्रो बारेमा यो मान्छे यसरी कुरा ल्याए त यहाँ त भनेर भनिन्छ। उतातिर नाति केटाले पनि के गर्छ भने हजुरबा तपाईँले मेरो यत्रो विरोध गरिदिनु भएको थियो, मैले तपाईँको विरोध गरिदिनु भयो है, तपाईँको विरोध यति कुरा मनहरू लिएर आयो भनेर हुन्छ। हजुरबाउ र नाति मिल्छन् लास्टमा, हेर्नुहोस् यो हजुरबाउ र नाति बिचको झगडामा म चाहिँ पर्दिनँ। अब डाक्टर तर देश त परो, देशमा चाहिँ अब यही घटना एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ सुरुवात भएको छ, यसको निचोड के देख्नुहुन्छ? किनभनेदेखि अर्थतन्त्र जर्जर छ, राजा आउनुपर्छ भन्ने कोणबाट सडकबाट आवाजहरू उठ्न थालो, सँगै सडकमा फेरि अर्को सत्ता घटकबाट अर्को एउटा दल पनि मिसियो, राष्ट्रिय जनमोर्चा, ऊ भन्दै चाहिँ यो सङ्घीयता त कायम छैन भनेर।
हो तपाईँलाई मैले एउटा घटना बताइदिन्छु, फेरि त्यो हजुरबाउ नातिको कुरा गर्छु। तपाईँले दुईजना फाटो भएको देख्नु भएको छ, म फाटो देख्दिनँ। मैले के देख्छ भने केपी ओलीले यो उसको बारेमा कुरा गरिदिएर, नातिको कुरा गरिदिएर प्रचार झन् गरिदिएछन् मिडियामा, आम संसारमा। केपी ओली उसले 100 ठाउँमा घुमेर आउनुपर्ने जनमत एकपल्ट केपी ओलीले भन्दा आउँछ। केपी ओलीले नातिको विरोध गरिदिएपछि केपी ओलीको नाति कस्तो रहेछ नि त भनेर मान्छे हेर्ने भिड लाग्ने भयो। हेर्नुहोस्, देश निकाला गर्नुपर्छ भने बाहना मात्रै हो त्यो, किनभने उसको आन्दोलनको उसले घुमाउरो तरिकाले प्रचार मात्रै गरिदिएको। तपाईँलाई म एउटा घटना सुनाउँछु, यसमा के हुन्छ भनेदेखि, हामी एकपल्ट हेर्नुहोस्, एउटा खोलामा झगडा भइरहेको थियो, एउटा एकजना प्रहरीलाई भन्न वन पाले हुन्थ्यो, बन्दुक बोकेको वन पाले हुन्थ्यो, गाउँको सारा 50-60 मान्छे कुट्दै थिए। अनि हामीले मैले त्यहाँ के भने एकजना मान्छेले भन्नुभयो, अलि बुजुर्ग मान्छेले, ए कुट्न त कुट्यो, ढुङ्गा चाहिँ नहान है, ढुङ्गा हान्यो भने मर्छ फेरि भन्नुभयो क्या। त्यहाँ ढुङ्गा त थियो नि तल, तर कसैले पनि ढुङ्गातिर ध्यानै दिएको थिएन क्या। ढुङ्गा नहान है भनेपछि भनेर ढुङ्गा निकालेर हान्न थाले मान्छेहरूले। हेर्नुहोस् है, भटाभट ढुङ्गा निकाल्छ त, त्यो त झन् आगो के हो, उसले त सम्याउनु खोजेको हो नि त, ढुङ्गा त नहानेन उसले, तर त्यसले किन झन् आगोको काम गर्यो, झन् ढुङ्गा हान्न थाले। हेर्नु मान्छेले ठ्याक्कै अहिले केपी ओलीले भनेको त्यही हो, देश निकाला गर यसलाई भन्नु मतलब के, ढुङ्गाले त हान भने जस्तो हो। अब यसले गर्दा के हुन्छ भने मान्छेलाई आकर्षित बनाउने अथवा दुर्गा प्रसाईका समर्थकहरूलाई अझ खुन खौलाएर उत्तेजित बनाउने काम गर्ने काम, आगोमा घिउ थप्ने काम हजुरबाउले गर्दैछन्। यो त नातिको लागि राम्रो कुरा हो, त्यसैले गर्दा मैले भनेको नाति र हजुरबाउ कुनै दिन तपाईँले एक ठाउँमै बस्नुहुन्छ, जसरी अहिले ज्ञानेन्द्र र राजा ज्ञानेन्द्र र दुर्गा प्रसाईलाई देखिरहनु भएको छ तपाईँले। अब यी सबै कुराहरू हेर्दाखेरि तपाईँलाई के लाग्छ भनेदेखि, मैले हेरेको यो घटना तपाईँले भने जस्तो संहिताको कुरा, संहिता खारेज गर्नुपर्छ भन्ने कुरा धर्मपुत्रहरूले भनेको छ कि छैनन्? केपी ओलीको भनिरहेको छ हो, अनि केपी ओलीको धर्मपुत्रले अहिले पनि भनिरहेछन्। अनि उसले उसले भने के फरक हो, उसले त्यही लाइनमा छ कि तपाईँलाई मान्छेलाई बाहिर देखाउनलाई फरक फरक धार देखाएर चित्रबहादुर केसी सत्तामा छन्, अब बालोटारको बैठकमा सहभागी हुन्छन्, तर उनै फेरि सडकमा पनि उत्रिए नि त राख्छ। सत्य कुरो सत्यै गर्ने छ, जस्तै तपाईँ सिके राउत महिलालाई हुनुपर्छ उपराष्ट्रपति भनेपछि एउटा नम्स लिएर हिँडे, संविधानमा गल्ती छ, बरु संविधान सच्छ हौ, तर महिलालाई दिउँ भन्ने कुरा, तर संविधान उहाँ लेखेकोले पाएको न हो त्यो, अहिले उसले भने उसले आफ्नो मान्छे उठाइदिए, त्यसले बेबेल ल्याउँछ कि क्या हो भन्ने कोणबाट पनि आवाज उठेको थियो। हुन त उनीहरू फेरि पछि एकै ठाउँमा बसे, त्यो सत्ता घटकभित्र उपराष्ट्रपति पदमा चाहिँ जुन हिसाबले फरक फरक मोर्चा बनाएर एउटै दलबाट दुईजना पछि एकजनाले फिर्ता लिइकन जितेको अवस्था पनि देखियो, यसले सत्ता घटकभित्र पनि मेल रहेको अवस्था, एकमत रहेको अवस्था त दिएन नि डाक्टर साहब, सन्देश त त्यो दिएन। त्यो त भने त्यो सुन, मधेसी केन्द्रित दललाई जिम्मा लगाइदिएको थियो उपराष्ट्रपति भनेर, मधेस आश्रित दललाई। मधेसमा के गर्छ भनेदेखि, भारतले जहिले पनि के गर्छ, दुईवटा ग्रुप बनाइदिन्छ मधेसमा, एउटा दुइटै ग्रुपलाई मेरो मान्छे बनाउँछ उसले, फेरि दुइटा आपसमा मिल्न दिँदैन, एक ढिक्का हुन दिँदैन, दुइटा प्यानल बनाइदिन्छ मधेसमा भारतले, अनि उसलाई पनि सहयोग गर्छ, उसलाई पनि सहयोग गर्छ। अनि यसले त्यही रणनीति गर्यो, पुरानै रणनीति दोहोऱ्याएको। मैले त्यो तपाईँलाई 63 सालमै मार्टिन चौतारी किताबमै एउटा लेखेछु, भारतमा जहिले भारतले जहिले पनि तराईमा दुईवटा पार्टी खोल्न लाउँछ, दुईवटाको बिचमा झगडा गर्न लाउँछ, तर आफू चाहिँ त्यसलाई तेरो म ततिर पनि छु भन्छ, उतातिर पनि छु भन्छ, अनि नाटक गरेर उसले त्यही नगरी उसलाई कुर्छ नि, हुन्छ नि कहिले काहीँ बाँदरलाई कस्तो हुन्छ, जे पनि जहिले पनि खुर्लुच्ची गर्नुहुन्छ नि त, उसलाई नेपालप्रति खुर्लुच्ची गर्नुहुन्छ, उसले त्यही गरिरहन्छ भनेर मैले त्यो एउटा आर्टिकलमा लेखेको छु, त्यो छापिएको पनि छ हेर्नुहोस् है। त्यसले गर्दा मैले तपाईँलाई के भन्छु भने, यसपालि पनि त्यहाँ त्यही गऱ्यो उसले, उसलाई पनि तँलाई उठा तँलाई सपोर्ट गर्छु भनिदियो, उसलाई पनि तँ उठा भनेर भनिदियो, दुइटालाई उछाइदियो उछालिदियो। तर के भयो भनेदेखि, उनीहरूले भ्याउँदो धार्नु त पुग्ने भएन, पुग्यो भने त कसले पुऱ्याउनु पऱ्यो, काङ्ग्रेसले माओवादीले पुऱ्याइदिनु पऱ्यो भोट त। अनि यतातिर चाहिँ के भने, यिनीहरूले हट यो गर्नु हुँदैन भने, यिनीहरूले चाहिँ एउटा उपेन्द्र यादवलाई जहिले पनि बोकेर हिँड्यो भने सुरक्षित हुन्छ हामी भन्ने लाग्यो उनीहरूलाई, किनभने सिके राउतले कुनै पनि बेला हामीले नराम्रो गरे पनि उसले नराम्रो भनिदिन्छ, तर उपेन्द्र यादव नराम्रो गरेर नराम्रो भन्दा यो त झन् मिले मिले हुन्छ भनेपछि, उपेन्द्र यादव क्यारेक्टरसँग हाम्रो क्यारेक्टर मिल्छ भनेर प्रचण्डले उपेन्द्र यादवले बढी मन पराएका थिए, त्यही भएर उसलाई त्यहाँ जिताउनु मोर्चा बनाउने कुरो पनि त्यही भएर हो, त्यही भएर भएको छ, तर उसलाई मोर्चा त्यो समाजवादी केन्द्र पनि ऊ आउँछु भनेको छ, सिक्रेर त आउँछु भनेको होइन होइन, त्यही भएर अनि त्यसलाई ल्याएर त्यहाँनिर 12 जिल्लामा जिताउनु पर्ने छ फेरि उपेन्द्र यादवलाई, त्यो जिताउनको लागि उनीहरू त्यसको लागि त्यो लागेको हो, तँलाई मैले यति गर्थेँ भने देखाउनु पर्ने छ, त्यो ती सबै कुराहरूको एङ्गल धेरै कुराहरू यसमा भिन्दै पनि एउटा बगस हुन्छ यो मधेस केन्द्रित कुरा गरेर एउटा, तर यो सबै कुराले गर्दा के देखिन्छ भनेदेखि, यो भारतको चाल अन्तर्गत दुईवटा तिनवटा उम्मेदवार भए, फेरि उनीहरू दुईवटामा लडे तर एउटातिर भोट गयो, अर्को किनभने तपाईँलाई देखाइदिन्छु, सिके राउतलाई उचाल्न लगाए उठाउन लगाएँ,
पछि भारतले के भने प्रस्तावकसम्म त बसिसकेको लोकसभा र नागरिक उन्मुक्ति पार्टीलाई ए भोट चाहिँ यता हाल भनेर लगाइदियो अरे हेर्नुहोस्। अनि भारतले जे भन्थे मानेको त हो, नत्र जसले जसको लागि तपाईँ प्रस्तावक समर्थक गर्नुभयो त्यसलाई पनि भोट दिन नसक्ने स्थिति तपाईँलाई कसरी आयो त? अनि तपाईँलाई जसले आशीर्वाद दिन्छ उसले भने यता हाल भन इधर दो भोट भनेपछि हजुर जो आज्ञा भन्ने भयो भोट दिए। अब यसलाई त हामीले प्रश्न देखेको छ। त्यही भएर भारत नेपालमा यस्तै गराउन चाहन्छ, यस्तै खुर्लुच्ची खुर्लुच्ची काम गर्छ, तर हामी पनि त्यसलाई फेरि भारत महान भन्छौँ। फेरि हाम्रै प्रचण्ड चाहिँ कहिले भारत जान पाउँछ भने यस्तो गरेर कुद्नु बसिरहेको। वैशाख दस गत वैशाख पहिलो हप्ता त जाने रहेछ राख्छन्। त्यही त वैशाख पहिलो हप्ता जाने भने अब त्यतिखेरसम्म त मैले किन नयाँ वर्षको क्यालेन्डरमा प्रधानमन्त्री पद नरहनु पर्ने हो मैले पहिले भनेको छु। रात रहे अग्राख पलाए हुन्छ, हेर्नुहोस् सम्भावनाहरू जे पनि हुनसक्छन्। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि कहिलेकाहीँ के हुन्छ भने तपाईँले हेर्नुहोस् तराईलाई इन्डियामा गाभ्ने भन्ने नेपालको तराईलाई इन्डियामा गाभ्ने भनेर सन् 2015 भनेर त्यही एउटा रका सेकेन्ड म्यानले किताब लेखेको किताबमा त्यही किताब पछि रिप्रिन्ट हुँदाखेरि नेपालीमा उल्टा हुँदाखेरि 2015-2025 बनाइदिए। डेट तलमाथि भयो नि त। अब भारतीयहरूलाई कतिको सन् के लाग्छ के मिल्दैन, डेट यताउता होला है त। फेरि कहिले काहीँ हुन्छ नि अगाडि पछाडि एक दुई महिना जाओस् न त भन्ने खालको गरेर दिए भने दिए होइन भने लास्टमा उनले चाहिँ छोड्ने चाहिँ छोड्नुपर्छ। उनलाई केही दिन के कुरामा युज गर्नुपर्नेछ त्यो युज गराउँछन् ओर्छन् र त्यसपछि उसलाई पनि के काम दिन्छन् जान्छन्। जस्तै तपाईँलाई बताइदिन्छु घटना के भनेदेखि एकपटक विश्वासको मत लिइसकेपछि त दुई वर्ष लिनु पर्दैन भन्ने छ नि त, होइन एकपटक लिइसके दुई वर्ष लिनु पर्दैन भन्ने छ नि त। तर के छ अस्ति भर्खर लिएको दुई वर्ष पुगेको थियो नि त, अहिले विश्वासको मत के अरे फिर्ता लिएपछि नै उसले लिनु परेको हो। त्यस्तै अब 10 दलले दिन्छ त्यसको पनि भरे एक हप्ताभित्र 10 दिनभित्र फेरि पनि के नमिल्ला किन प्रधानमन्त्री पहिले बाँडेको छैन, मन्त्री बाँड्नै नमिले चाहिँ हामी बस्दैनौँ भन्ला कसैले। अनि यसपटक त म 100% मत पाउँछु, पहिला 99% मत मात्र पाएँ भन्न थालेका छन् प्रधानमन्त्रीले। अब त्यो तपाईँले हेर्नुभयो भने त्यही कुरा गरेर 100% के एमाले पनि दिन्छ भन्नु खोजेको त्यही होला। 100% मत हासिल गर्छु रे संसदभित्रको सबै सांसदले मलाई मत दिन्छन् भन्नुभएको छ, सबैले देलान्। तर त्यो सबैले दिन जति सबैले दियो त्यति त दुर्घटनाग्रस्त हुन्छ फेरि, किनभनेदेखि कुनैले एउटा फिर्ता लिने बित्तिकै त्यहाँ फेरि उसले विश्वास मत लिन जानुपर्छ। जति थोरै लियो त्यति दुरुस्त हुन्छ, जति बढी पार्टीले दियो त्यति कुनै न कुनै एउटा पार्टी बिचकिएर निक्लिने बित्तिकै उसले फेरि विश्वास मत लिनुपर्ने हुन्छ। डाक्टर प्रधानमन्त्रीले विश्वासको मत लिए पनि सत्ताको गठनको पाटमा खास गरी मन्त्री परिषद विस्तारको पाटमा त अहिले प्रधानमन्त्रीले भयभरको मन्त्रालय चाहिँ टेको 15-16 मन्त्रालय कातापेर बसेको अवस्था छ। काङ्ग्रेसले विभिन्न मन्त्रालयमा 8-10 मन्त्रालय भन्ने कुराहरू आयो। उता नागरिक उन्मुक्ति पार्टीले जेलभित्रैबाट रेशम चौधरीले उप प्रधानमन्त्री चाहिँ हामीलाई भनिसकेका छन् रे। अब 6 सिटले उप प्रधानमन्त्री खाँदा 12 सिटकोले अर्को 10 सिटकोले के खाने भन्ने कुराहरू पनि होला। यी तमाम घटनाक्रमले सत्ता निर्माणको आगामी यात्रा कस्तो देख्नुहुन्छ? पहिलो गाँसमै ढुङ्गा भने जस्तै पहिलोपटकै 3 उप प्रधानमन्त्री बनाइसकेपछि त्यो काहीँ नभएको यात्रा हानेकोमा त भयो भयो। अब यसपालि 6 बनाउलान्, 10 पार्टी ल्याएपछि त 7 ल्याउँदा 3 भयो, 10 ल्याउँदा हिसाबै गर्ने भने गणित हिसाबले गर्दा भने 5 त पुऱ्याउलान् भनेपछि 5 उप प्रधानमन्त्री बनाइबस्यो भने त के शेर हो कि मुसा हो त नि प्रचण्ड भन्ने कुरा आउँछ क्या त्यहाँबाट फेरि। किनभने त्यही भएर यो के भन्छ त्यही भएर यो के हुन्छ भने धेरै दिन यो टिक्नेवाला होइन क्या, यो सरकार धेरै दिन टिक्दैन सरकार टिक्दैन। मान्छे भयो 10 दलले दियो के दियो भने म त के देख्छु भनेदेखि यो सरकारको आयु तपाईँले यसो हेर्नुभयो भने वैशाखको सायद 10-11 गतेतिर उथलपुथल हुन्छ, त्यतिखेरको केही घटनाहरू हुनसक्छ। मैले त्यो अब ठ्याक्कै डेट के हुन्छ तपाईँलाई भनिहालेँ। नेपालीहरूको सिचुएसन हेर्ने हो भने अस्ति नै केही भइसक्थ्यो, तर यहाँ त के हुन्छ भने पख न पख भनेर अलिकति धोती मिलाउन थाल्छ भारतले पनि हजुर, अनि पख न पख भन्छ, उता चाइनाले पनि पख न पख भन्छ अलिकति भनेपछि, उता अमेरिकाले पख न पख भन्छन्, त्यसैमा गएर टर्दै केही समय पछाडि गएको मात्रै हो। तर यो संहिता खारिज गर्ने कुरादेखि लिएर हिन्दू धर्म ल्याउने कुरा, सबभन्दा पहिले त हिन्दू धर्म ल्याउने कुरामा यो अगाडि बढ्छ। हेर्नुहोस् यो बढ्ने क्रममा भारतले सबै पार्टीहरूको स्वीकृति एमसिसी त पास भयो देशमा, अनि हिन्दू धर्म ल्याउने कुरा झन् जनसङ्ख्या बढी छ यहाँ त। जुन देशमा एमसिसी पास भयो त्यो देशमा हिन्दू धर्म ल्याउने कुरा पास हुँदैन होला, सजिलै पास हुन्छ नि त। त्यसले गर्दाखेरि
यो स्टेप बाई स्टेप पहिले हिन्दू धर्म ल्याउने त्यस पछाडि राष्ट्र संस्था ल्याउने यस्ता कुराहरू हुन्छन्। अब यो कुराहरूले गर्दा के देखिन्छ भनेदेखि तपाईँले अहिले तपाईँले मलाई त प्रधानमन्त्री प्रधानमन्त्री भन्नुहुन्छ, हिजो अस्तिदेखि के देखिरहेको छ भने प्रधानमन्त्री जवाब पनि संसदमा दिइरहेको छैनन्। अहिले पनि कति कुरा उठिरहेको छ जवाब दिएको छैन भने आजै कुरा उठ्यो, कहाँ गयो प्रधानमन्त्री? ती हुँदाहुँदै अर्कोलाई पठाएछन् प्रधानमन्त्रीले, अब यो के अरे त्यहाँनिर प्रस्ताव राख्नको लागि भनेर सभामुखले भनेपछि त्यसमा के अरे अधिनायकवादको लक्षणहरू हो क्या भनेपछि प्रचण्ड अधिनायकवादतिर काङ्ग्रेस सहभागी भएको सरकार अधिनायकवाद उन्मुख होला त डाक्टर। काङ्ग्रेस सत्ताको लोभमा गयो नि त, सत्ताको लोभमा जाने भने के हो अधिनायकवाद त सत्ताको लागि गर्छ नि त उनीहरूले त। काङ्ग्रेसको कुनै नेताले अहिले सुन्नुहोस् है त, विश्वप्रकाश अथवा गगन थापा अथवा यस्ता युवा पुस्ताका नेताहरूले के भन्छन्, राष्ट्रपति एकपटक मात्रै बनाउने नियम बनाऊ अथवा उपराष्ट्रपति एकपल्ट खालि सत्ताको हिसाब के, अनि प्रधानमन्त्री दुईपल्ट बनाऊ सत्ता, उसले के अरे विकासको कुरा त गर्नै छैन उसलाई, खालि सत्तामा प्रधानमन्त्री यसलाई बनाऊ, गृहमन्त्री यसलाई बनाऊ, हामी सत्तामा जान्छौँ जाँदैनौँ, यो यस्तै कुराहरूमा तिमीलाई प्रतिपक्ष भएर यति साल पछाडि भेट्छु, यी सबै कुराहरू गर्ने मतलब के त भन्दाखेरि सत्ता बाहेक तिमीहरूले गाउँ समाज देखेको छैनौ, जनताको विकासतिर हेर्दैनौ, सत्तामा पुग्न पाए जे पनि हुन्छ भनेर सोच्यो तिमीहरू। अब सत्तामा सहभागीहरू त सत्तालाई केन्द्रित बनाएर अगाडि बढिहालिरहेको छ, तर सांसदहरू त्यो व्यवस्थापिका प्रतिनिधि सभाको थलो त्यहाँ चाहिँ सांसदहरू संसद बन्नलाई पनि कति पैसा बुझाउँछन् भनेर डाक्टर साहबले पटक पटक भन्दै आउनु भएको छ, त्यत्रो मरियत्तै गरेर सांसद बन्छन्। तर त्यो अहिलेको यो पहिलो अधिवेशन चलिरहेछ संसद पछिको, बस्दा बस्दा थाकेर चौथो पाँचौँ वर्षतिर पुगेको अवस्था पनि होइन, सुरुवातमै उहाँहरू हाजिर गर्ने टाप कस्ने किन हुन्छ राख्छन्? संसदमा त्यो बैठकमा भागै लिनु छैन, त्यो इच्छा थिएन भने लाखौँ करोडौँ बुझाएर अनि त्यसरी सांसद बन्ने, अनि यहाँ विधेयक पारित गर्नु पर्यो भने सांसदहरू नै त्यहाँ सदनभित्र नभेटिने, यो कस्तो परिस्थिति हो? त्यो त के हो भने तपाईँले हेर्नुभयो भने त्यो अहिले अहिले गन्जा गोल्छ नि, कहिले सुन्ने समय कहिले आउँछ थाहा हुँदैन क्या, त्यहाँनिर बोल्ने समय आउँछै आउँदैन थाहा छैन, त्यहाँ गएर बसेर कि अर्का कुरा सुन्न कति कान सुन्दा सुन्दा कान पाकिसकेको छ उनीहरूलाई, के हुन्छ सांसद थाहा, यो मुलाभन्दा म बढी बोल्छु बरु, मलाई बोल्न दिएको छैन यहाँ भन्छ, ड्यामै दिँदैन, एक मिनट छिटो राख छिटो राख्नु सम्झ्दै हुनु बसेको, अब तिनीहरूले बोल्यो भन्दा त्यहाँ बोल्ने एक सय एक छ नि त, त्यहाँ देख्नु भएन, अब त्यो एक सय एक भन्नेले के यो अर्का कुरा सुन्नलाई के बस्नु, हामीलाई समय दिँदैन, सम अनिवार्य प्रत्येक सांसदले हप्तामा एकपल्ट अनिवार्य बोल्नुपर्छ, नियम बनाओस् न, हप्तामा एकपटक आफ्नो क्षेत्रको बारेमा एकपल्ट भन्नैपर्छ, एकपल्ट राष्ट्रिय लेभलको कुरा गर्नैपर्छ एउटा सांसदले भनेर, दुईवटा कुरा चाहिँ गर्नैपर्छ भनेर हप्तामा एकपल्ट भन्ने नियम बनाइदियोस् त, अनि किन बस्दैन तिनीहरू आफ्नो कुरा राख्नु, यहाँ कुरा राख्ने समय दिँदैन, नबोलिदिए हुन्थ्यो, नाम नराखिदियो भन्ने हुन्थ्यो, तिन मिनटभित्र पनि नाम ल्याऊ भन्छ कोहीमा, तपाईँले हेर्नुहोस् सभामुखले के भन्यो अघि त्यहाँ, तिन मिनटभित्रमा यो बोल्न चाहने नाउँ दिनुहोस् भने, कोही पाँच मिनट गएको रहेछ त्यो छुट्ने भयो त्यो त, कोही टोइलेट पिसाब लगाएर पिसाब फेर्न गएको भए त्यो त आउँदाखेरि तपाईँको तपाईँ गइसक्यो भने बर्बाद होइन, यस्तो काहीँ हुन्छ, एक दिन अगाडिदेखि पो भन्नुभयो नाउँ दियो भने त, भनेपछि के भोलिको लागि भोलि बोल्ने हो, आज तपाईँले नै यति बजीसम्म नाउँ दिनु यहाँ भनेर भन्नुपर्छ, तिन मिनटभित्रमा नाउँ ल्याए भन्छ, यो के हो भन्दाखेरि अधिनायकवादको नमुना हो, त्यसो भए उपयुक्त थलो होइन डाक्टर साहब, जनताको विषयमा त्यही त्यही तपाईँ तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको आज एकजना सांसदले त्यहाँ कुरा उठायो नि त, यो नि यो पुरा भएको छैन, यो पुरा भएको छैन, के आउँछ भोलि एकछिन अलिक अगाडि अध्ययन गर्ने समय त दिनुपर्छ नि त, बोल्ने समय तपाईँको सुन्ने समय यसरी छ यो छ यो प्रक्रिया यहाँ आउँछ म त छ क्या, यहाँ हामीले जे गर्यो भने जे हुन्छ भने पाँच सय यो छ नि के अरे कस्तो छ नि यो पोलिट ब्युरो सिस्टम छ क्या, यहाँनिर संसद त छ, संसद के अरे यो संसदीय व्यवस्था त छ, तर यहाँ पोलिट ब्युरो सिस्टमले गर्दाखेरि सांसदहरू भनेका तिमीहरू भनेको थपडी मार्न मात्रै आएका हौ, हामी पार्टी गर्दाखेरि मात्रै जे गर्छ त्यही मान्नुपर्छ भन्ने मानसिकताबाट गयो, यो गर्नुभन्दा त बरु अधिनायकवाद नै बरु ठिक हुन सक्छ त्यसो भए त, किन भनेदेखि बोल्न पाउँदैनन्। तपाईँ अधिनायकवादको पक्षपातीमा कसरी पुग्न सक्नुभयो डाक्टर साहब? तपाईँले होइन तपाईँले योभन्दा त अधिनायकवादमा बरु हिटलरले त 10 राष्ट्रताको त कुरा त गरेको थिए होइन, भन्नुहोस् त अब तपाईँले हेर्नुभयो तपाईँको र केपी शर्मा ओलीको त उस्तै कुरा आयो नि डाक्टर साहब, विदेशतिर अथवा अलि दक्षिणतिर मोटरसाइकल सस्तो पाउँछ, साग सस्तो पाउँछ, खानेकुरा सस्तो पाउँछ भन्ने कोणबाट देशै जिम्मा लगाइदिउँ भनेर कसै कसैले बोले भनेर उहाँले जसरी आपत्ति लगाउनु भयो त्यही कोणको कुराहरू आयो नि त डाक्टर साहब, यो त होइन, त्यो त साम्यवाद भन्नु र राष्ट्रियतालाई अग्रला दिनु भने फरक कुरा हो नि, फेरि साम्यवाद आउनु भनेको एउटा सिद्धान्त आउनु हो, देश अर्का छेउ लाउनु भनेको त होइन नि त, होइन तपाईँले त्यही अधिनायकवाद आयो भनेर शेरबहादुर देउवाले केपिओलीलाई भनेको होइन त, केपिओलीले अधिनायकवाद ल्यायो भनेर भने होइन त, होइन भने त तर त उतै यहीँ थियो तपाईँले हेर्नु, त्यही भएर के हुन्छ भने केपिओलीले साग सस्तो पाउँछ यो पाउँछ भनेर उतै जाउँ भने भनेपछि ट्याक्स तिमीले किन कम गर्ने, केपिओलीलाई मेरो प्रश्न छ क्या, त्यो गाडी सस्तो उता पर्छ यहाँ ट्याक्स तिमीले 250% लिएर हो नि त, तिमीले उसको पालो पनि ट्याक्स बढाएको छ, त्यो ट्याक्स घटाइदेऊ त,
ट्याक्स बिना ल्याउने पाउने बनाइदियो त, अथवा नेपालमै फ्याक्ट्री खोल्न दिमालाई त, कुनै फ्याक्ट्री कुनै माडवाडी समुदायलाई अथवा जो निवास जो व्यापारीहरूको समुदाय छ एउटा एउटा कम्पनी खोल्न तपाईँहरू बनाउनुहोस् तपाईँलाई पाँच वर्ष हामी ट्याक्स लिँदैन भनिदियो नि त सरकारले, यहाँ कति गाडी कति भन्छ सब उता गाडी आउनु बन्द हुन्छ। यहाँ त के छ भनेदेखि तरकारी त यहाँको फाल्नुपर्छ उताको खानुपर्छ अनि गाडीको त कुरै छोड्नुहोस्, त्यो पनि बिसहितको अँ त्यो पनि त्यो पनि अँ त्यो पनि भयो। त्यस्तो गर्ने त्यही नेताहरू हुन् फेरि, महाकाली नदी बेचेर पैसा खाने त्यही नेताहरू अनि राष्ट्रता कुरा गर्ने त्यही नेताहरू। अनि जनताले केटाकेटी पनि के हुन्छ हाँस्छन् मुसु मुझ, जसले महाकाली बेच्यो त्यसले राष्ट्रता कुरा गरेर हुन्छ अब होइन, जसले दुईवटा तिनवटा बिहा गरेको छ होइन त्यसले चाहिँ म के ऊ भनेर के अरे बसेर हुँदैन नि त भने तपाईँले हेर्नुमा त्यो भएर के अरे नियम लागू गर भन्दा यो सबै के छ भने नि अर्काले गरेको मात्रै देख्ने नराम्रो भनेर आफूले नराम्रो गरेकोलाई चाहिँ राम्रो सम्झिने। डाक्टर यो संसदको कुरा गर्दै थियौँ प्रसङ्ग यता आइहाल्यो, संसदको पाठमा चाहिँ सभामुखले अहिले खेलिरहेको भूमिका त्यहाँ संसदभित्र काङ्ग्रेसहरू भन्छन् हामी चाहिँ प्रमुख प्रतिपक्षी, एमाले भन्छ हामी प्रमुख प्रतिपक्षी, बरु त्यो सप्तरीको पेडा असली बाजेको कुन हो भनेर बरु पत्ता लाग्ला, त्यहाँ प्रतिपक्षी पत्ता लगाउन गाह्रो भयो, चित्रबहादुर केसी हामी प्रतिपक्षी भनेर निवेदन दिएका थिए भन्दैछन्, नेपाल मजदुर किसान पार्टी हामी भन्दैछन् भनेर यो कोणबाट विषय आएन डाक्टर सभामुखले टुङ्गाइदिन नसकेको प्रतिपक्षी को भन्ने नटुङ्गेको कारण नै संसद यत्रो दिनसम्म स्थगित भयो। त्यो त्यो त आज 10:30 बजे टुङ्गिसक्यो त, आज पहिलोसम्म नै फत्तापक्षतिर गएर बसिसक्यो काङ्ग्रेसहरू, प्रतिपक्षमा गएर एमाले बसिसक्यो। यो 15 दिन त गयो नि डाक्टर, 15 दिनको अवस्था त्यस्तो थियो। यहाँ त के भने 15 दिन तपाईँलाई 15 दिन होइन 15 भन्दा तपाईँ 15 दिन भन्नु, यहाँ 16 मन्त्रालय आफ्नै काँधमा राखेर बसेर त केही गर्न सकेन, 16 मन्त्रालय राखेको छ, 16 किसिमको कुरा संसदमा उडिरहेछ, एउटा कुरा पनि जवाफ दिन गएन नि त प्रधानमन्त्री। भनेपछि प्रधानमन्त्रीले संसदलाई व्यवस्था गर्नुभएको हो, प्रधानमन्त्रीले संसदीय व्यवस्थालाई नै, संसद भनेको के अरे कुकुरको के अरे खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भन्थे नि, कुकुरको के अरे खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भनेर भन्छ नि कम्युनिस्टहरूले, त्यही कुरा प्रमाणित गर्नलाई संसद भनेको यो केही होइन अल इन आई एम द स्टेट भन्ने सोच बोकेका प्रचण्डलाई संसदलाई त बदनाम गर्नु नै छ नि, उसलाई त वैज्ञानिक समाजवाद मार्फत संसद बिनाको एउटै पार्टीको सरकार बनाएर बस्नुहुन्छ, पार्टीगत स्वतन्त्र पनि उनीहरूलाई दिनुहुने आवश्यक छैन, त्यस्तो सिद्धान्त बोकेको मान्छेलाई संसदको त उसलाई त के हुन्छ होला। तपाईँलाई कहिले हामी के हुन्छ नि गाउँघरमा कुनै कुराको कसैको कुरा सुन्दा दिक्क लाग्थ्यो नि त, अनि जो कसपछ कतिखेर मान्छे जाला जस्तो हुन्थ्यो नि, त्यस्तै उसलाई कतिखेर यो संसद भङ्ग होला र डाङडुङ पारेर चिनको लाल सेना ल्याएर राखेर हामीले यहाँ शासन चलन पाएदेखि क्या सान हुन्थ्यो नि भने लायो होला प्रचण्डलाई, तर यो कुरा अब काङ्ग्रेसले बुझे छैन। अब यतैपट्टि हेर्दाखेरि डाक्टर साहब तपाईँ वरिष्ठ पत्रकार पनि, सभामुखले केही दिन अगाडि पत्रकारहरूलाई डाकेर यी पत्रकारहरू बिकाउ हुन्छन् भन्ने अभिव्यक्ति दिएछन्, पहिला पत्रकारहरू गए त्यस पछाडि गुनासो गर्न थाले, कसरी हेर्नुहुन्छ यसलाई? सबभन्दा पहिले त पत्रकारहरूले के प्रतिवाद गर्नुपर्थ्यो त्यो गरेनन्, पत्रकारले अब उनी जुन क्षेत्र उठेको थिए चुनावमा कति खर्च गरे को कोसँग चन्दा लिए उसले त्यो मान्छे खोज्नु पऱ्यो, मैले यति चन्दा दिएको थिएँ मैले यति चन्दा दिएको भनेको उनी पैसा चन्दा नहुनेको चुनाव जितेको भने भन्नु छ भन्नु सक्छ नि, ल उनले चुनावमा गरे खर्च आफ्नो कुन खाताको कति नम्बर चेक खाताबाट ल्याए कति काटेर निकाले त्यहाँ कसले कसले खातामा हाल्यो निकाल्नुहोस् त सभामुखले, सभामुखले च्यालेन्ज है तपाईँले चुनाव खर्च कति गर्नुभयो, दुधको दुध पानीको पानी तपाईँलाई अब के अरे नार्गो टेस्ट के भन्छ नि त्यो टेस्ट गरेर हामी तपाईँलाई प्रश्न सोध्छौँ सभामुखजीलाई, तपाईँले चुनाव खर्च को कोसँग चन्दा कुन कुन व्यापारीसँग कुन कुन डनसँग कुन कुन हत्यारासँग अथवा कुन कुन विदेशी शक्तिसँग चन्दा लिएर तपाईँ चुनाव लड्नुभयो, तपाईँले पैसा खाएको आफूले पैसा खाएको त देखेन नि त उसले त, अनि एक दुईजना पत्रकार कसैले खाइदियो भन्नेमा सिङ्गो पत्रकारलाई बदनाम गर्न मिल्छ त्यो पनि कुरा हो नि त, हो एक दुईजनाले खायो होला नि, अब यहाँ बार्गेनिङ आइरहेको छ भाडा भाइको कुरा उठ्यो होइन, एउटा भाइले अर्को भाइको गाली गरेको आएको थियो थाहा के अरे परिवार र कान्तिपुर पब्लिकेसन परिवारको जुवारी चलेकै हो सेयरको कुरालाई लिएर थाहा छँदैछ, त्यस पछाडि आएर अन्नपूर्ण पोस्टर कान्तिपुर जुवारी चलेकै हो पहिले थाहा छँदैछ तपाईँलाई, पछिल्लो आएर रवि लामिछाने पनि पत्रकारै हो नि त, रवि लामिछाने र ऋषि धौलाको जुवारी चलेकै हो 5 करोडको कुरा गरेकै हुन्, अब यो कुरा हो त थाहा छ, तर सबै पत्रकारलाई तपाईँले पत्रकारलाई तलब नदिएर पत्रकारले
बिरामी भएको बेला उपचार नपाएर पत्रकारको हत्या भएको मृत्यु भएको त सुन्नुभएको छ त. पत्रकारले पैसा खाएर न्युज नलेख्ने भए त हत्या गर्दैन थियो पत्रकारको त. यो कुरा त उसलाई थाहा छैन. भनेपछि के भनेदेखि यो सभामुखले आफ्नो पदको दुरुपयोग गरेको अथवा आफ्नो पदको हैसियत थाहा नपाएको व्यक्तिलाई सभामुख बनाइएको, त्यसले गर्दा यो घटना भयो. डाक्टर साहब, अन्तिम अन्तिममा छौँ. यो अर्थतन्त्र जर्जर भयो, असारपछि तलब खुवाउनु नसक्ने अवस्थामा पुग्यो भनेर अर्थ सचिव भन्दैछन्. चालु खर्च धान्न 31 अर्बले पुगेन भन्ने कुराहरू आयो. 1.5 खर्बले ढुकुटी नै रित्तिसक्यो, त्यो घाटामा छ भन्ने विषय पनि आइरहेको छ. तर प्रधानमन्त्री कार्यालयमा एउटा बङ्करको सुविधा सहितको चाहिँ 33 करोडको भवन निर्माण भएको रहेछ. त्यो अहिले नयाँ अहिले सुरुवात भयो. दुर्गमतिर स्वास्थ्य उपचार नपाएर जनताहरू मर्दै गरेका कुराहरू पनि आइरहेका छन्। देश कता त गइरहेको छ? रा त्यो दल 10 दल अथवा सत्तामा भएकाहरूलाई चाहिँ यसप्रति चासो छ कि छैन लाग्छ? त्यो हेर्नुहोस्, त्यो तपाईँले स्वास्थ्य चौकी के गाउँघरतिर, गाउँघरतिरको पैसा गयो भने त्यही गाउँकोले कमिसन खान्छ, त्यहीँको एकाउन्टेन्टले, त्यहीँको गाविस अध्यक्ष कसले कसले त्यो कमिसन खाने पाउनुहुन्छ. दर बालुवाटारभित्र बङ्कर बनायो भने त अरब खर्च, त्यो त कमिसन डाइरेक्ट प्रधानमन्त्रीले आयो नि त. जति ठुलो मन्त्री हुन्छ त्यति आफैलाई डाइरेक्ट आओस् कमिसन भन्ने काम छिटो गर्छन् के. अरबमा कमिसन आउँछ भन्ने बित्तिकै काम छिटो भइहाल्छ. यहाँनिर धरहराको कारण त्यही हो, रानी पोखरी कारण त्यही हो, सबै त्यही हो नि त. जहाँ कमिसन आयो त्यहाँ विकास, जहाँ कमिसन आउँदैन त्यहाँ उनीहरूले देशीको मरुन कि बाँच्नु मतलब हुँदैन. यहाँ त मानवता हराएको देश भइसक्यो क्या. यहाँको मन्त्रीहरू कमिसनमुखी देश, कमिसनमुखी मन्त्री भए मानवता चाहिँ उनीहरूको मन मस्तिष्कमा कतै छैन. पैसा पैसा भन्ने खालको नारा छ उनीहरूले त. जय पैसा भन्ने नारा लगायो हुन्छ तिनीहरूले बरु. त्यो के भन्छन् त्यहाँनिर गएर के अरे लाल भनेको देश यत्रतत्रबाट सर्वत्रबाट समस्यामा परे पनि डाक्टर साहब, अहिले क्रिकेट खेलाडीले चाहिँ देशलाई अगाडि बढाए, देशको नाम राख्नलाई अहिले जम्मा 4-3 अरू कुराहरू, डाक्टर सन्दुक रोहित, सगरमाथा र गौतम बुद्धले नेपाल भन्नेलाई चिनाएका थिए, अब क्रिकेटले चिनाउने भयो भन्ने कोणबाट विषयहरू बाहिर मान्छेहरू भनिरहेछन्. क्रिकेटमा अहिले प्राप्त गरेको सफलता, यद्यपि त्यो एउटा गतिलो रङ्गशाला नहुँदा रुखका टुप्पा टुप्पामा बसेर दर्शकहरूले त्यो क्रिकेटप्रतिको क्रेजलाई चाहिँ नि मेटाउन सकेनन् भन्ने कुराहरू पनि आयो. यसलाई कसरी हेर्नु लाग्छ? होइन त्यो त एकदम, किनकि क्रिकेट नेपालीहरू त्यति पनि, तपाईँले नेपालको क्रेज खालि क्रिकेटले मात्रै होइन कि, नेपाली गोर्खाली भन्यो त्यो सबै विश्वको मुटु थर्किन्थ्यो क्या. नेपालीहरू सेनामा पनि अब्बल, सबैभन्दा 1 नम्बर, विश्वको सेनामध्ये नेपालको सेना 1 नम्बर भन्दा पनि हुन्छ. त्यस्तै अवसर पायो भने मान्छेले खेल्नु पनि राम्रो गर्छ भन्ने कुरा त क्रिकेटमा देखाए. क्रिकेटमा राम्रो गर्नुभएको सबै खेलाडीहरूलाई हामीले धन्यवाद दिनुपर्छ, बधाई दिनुपर्छ, र ती खेलाडीहरूलाई हौसला दिन त्यहाँनिर रुखमा चढ्नेहरूलाई पनि झन् बधाई दिनुपर्छ. किनभने हाम्रो जसमा जे छ त्यसैमा गर्ने हो नि, होइन जे छ त्यसैमा गर्ने हो. मैले एउटा मान्छे देखिरहेको थिएँ, त्यो टिनको एउटा टिनको बाकसमा उसमा बनाएर, त्यो ड्रममा बनाएर, त्यहाँ गिटार बनाएर बजाइरहेछ, हेर्नुहोस् गाउँमा घुमिरहेछ. किन्तु गिटार त किन्न सक्ने पैसा छैन, तर त्यही टिनको उसलाई थुत्रै टिनलाई बनायो अरे, उसले मजाले गिटार बजाएर हिँड्दैछ भने आफ्नो सिप प्रयोग गरेछ भने हाम्रो यहाँनिर थिएन अरे. ल ठिक छ, त्यति सबै मान्छे अट्ने ठाउँ थिएन, रुखमा चढेर पनि हेरेर पनि कन्त्यो प्रोत्साहन गऱ्यो. अहिले त्यो रुखमा चढेको कारणले गर्दाखेरि भारतको मिडियामा नेपालको त्यो क्रिकेट गेम एकदम भाइरल भएको छ, किन उनीहरूले एकदम प्रशंसा गरेछन्. यस्तो भिड त कहिले कुनै पनि स्टेडियममा बाहिर देखिएको थिएन, यस्तो भिड आयो भनेपछि अब यसले के गर्यो भन्दाखेरि यही अवसरमा हो. तोसिमाजीले पनि हाम्रो स्टेडियम पनि छिटो बनाऊ भन्दैछन् होइन. त्यो तपाईँले काठमाडौँकै त्यो बना सुविधा गौतमले सुविधा गौतमले भन्दैछन्. अब त्यस पछाडि आएर त्यही भरतपुरमा मेयर रेणु दाहालले पनि केही दिनभित्रै समाचार पाउनुहुनेछ, हामी रङ्गशाला बनाउनेछौँ भनेर उद्घोष गरिसक्नु. त्यो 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 त हाम्रो आम पब्लिकहरू, नागरिकहरूको क्रिकेट खेलपट्टिको क्रेजलाई बढाउनको लागि अब स्टेडियम ठुलो चाहिने भएको छ, जनसङ्ख्या सबै अट्नको लागि. यस्तो नबनाऊ जसले गर्दा हुरी बतास आउँदाखेरि यो काठमाडौँबाट मान्छे कति 60-70 मान्छे मरेको थियो नि त हुरी बतास भाग्नु पर्दाखेरि. त्यस्तो खालको स्टेडियम नबनाऊ, मान्छेहरूलाई सजिलै निकास हुने, सजिलै प्रवेश हुने खालको स्टेडियम बनाऊ, ताकि विश्वमा खेलाडीको रूपमा पनि नेपाल 1 नम्बर हुन सकोस्. यसको लागि हामी सबै, तपाईँ हामी सबैले, मिडियाकर्मीहरूले पनि अथवा एकाडेमिक मानिसहरूले पनि उनीहरूलाई हौसला दिएर अगाडि बढाउनुपर्छ. तपाईँले हेर्नुभयो भने हौसलाको पार्ट पनि डाक्छ ट्याक्कै. सन्दीप लामिछानेलाई अदालतले जेलबाट बाहिर रहेर खेल्ने अवसर दिँदाखेरि कतिपयले बालोटार घेर्न गएको माइतीहर मण्डलामा गएर विरोध गरेको अवस्थाहरू थियो. काङ्ग्रेसकै 2 महामन्त्रीहरूले पनि विरोध गरे. अहिले
जब देशले खेल जितो भनेपछि राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएर प्रधानमन्त्रीले बोलाएर काठमाडौँ महानगर प्रमुख मेयर बालेन शाहले गर्ल्यान्डमा अङ्गाला हालेको फोटो पनि देखिन राख्छ बेलुका हो तपाईँले हेर्नु भने के हुन्छ भने कुनै पनि मानिसले केही पनि गल्ती नगरेको मान्छे कोही छैन नेपालमा एउटा न एउटा गल्ती गरे के हुन्छ जसलाई भन्नुहोस् न तपाईँले जुन महिलाले त्यो जुलुसले निक्लेछ नि तिनीहरू पनि भित्र केही न केही एउटा गल्ती गरेको होला सासु बुहारी पनि झगडा होला अथवा के हुन्छ नि यस्तो केही न केही काहीँ न काहीँ गल्ती गरेको होला के अब गल्तीको मात्रा ठुलो कि उहाँले पनि गल्ती गर्नुभएको छ तर अहिले राष्ट्रिय गौरवको कुरा गरिदिएको ठुलो भन्दाखेरि त्यो राष्ट्रपतिले अथवा बालेन शाहले अथवा प्रधानमन्त्रीले हात मिलाएको गला मिलाएको कुरा भनेको उनको खेल एउटा मानिसको विभिन्न भूमिकाहरू हुन्छ क्या खेलप्रतिको भूमिकाको सम्मान गरेर अरू खेलाडीहरूलाई पनि हौसला प्रदान गर्नको लागि उसले त्यो एक्टिभिटी गरेका हुन् त्यसलाई हामीले निगेटिभ रूपमा लिनु हुँदैन हो उनको गल्ती कमजोरी छ मैले भने मेरो त गल्ती कमजोरी छ तपाईँकै होला सबैको छ एउटा केही निशान्तिर हुन्छ तर त्यसलाई कति रूपमा मान्ने भन्ने कुरा हुन्छ महात्मा गान्धीलेको के गल्ती कमजोरी थियो होला त तिनलाई त गोली हानेर मारिदिए त्यही भनेर किन मान्छेको आफ्नो आफ्नो सोच हुन्छ ती तर गणतन्त्रमा त्यो महिला जसले जुलुस निकाले उनीहरू पनि राइट छ अधिकार छ किन अहिले मुद्दा फैसला भइसकेको छैन नि त तर मुद्दा फैसला नभए पनि उसलाई खेल्नलाई बाहिर दिने अधिकार त दिइसक्यो नि त खेल्न दिएको अधिकार अन्तर्गत गरेको मुद्दा उसले पनि मेरो मुद्दा सक्यो त भनेको छैन नि त उसलाई मुद्दामा पेसी भएको दिन जान्छन् मान्छे खटाउँछन् जान्छन् गरिराख्नु अब मुद्दा हार्यो भने उसले सजाय भोग्छन् ऊ तयार छन् म भोग्दिनँ मैले यति जितेँ भनेर भनेको त छैन नि त भनेपछि तर उसले जुन बेलासम्म राष्ट्रलाई आवश्यक परेको हुन्छ उनले भित्र पनि तपाईँले हेर्नु भने जेलभित्र कसैले टोपी बनाइरहेको हुन्छ कसैले कुनै फ्याक्ट्रीको उत्पादन गरेर जेलभित्र बसेर त्यो पनि त उसले के सेवै गरिरहेको हुन्छ नि त जेल बाहिर उसको भूमिका जेल बाहिर भएर गर्नु पर्ने थियो त्यही भएर अदालतले उसलाई बाहिर निकालिदियो जेलबाट बाहिर निस्केपछि चाहिँ डिमान्ड अलि हाई हुन्छ कि क्या हो भन्ने कोणबाट बाहिर अहिले भन्न थालेका छन् जस्तै पल शाह पनि जेलबाट बाहिर निस्किसके पछाडि उनी एउटा म्युजिक भिडियोको 3 लाख रुपियाँ हेलिकप्टर चार्टर गरेर पो जान थाले डिमान्ड त्यसरी गरेर रुकुम महोत्सवमा त्यसरी गए भन्दैछन् नि राख्छ यसो हुन्छ तपाईँले हेर्नुभयो भने उनको डिमान्ड बढ्नु भनेको त एउटा कुरा के छ भनेदेखि एक त मिडियाकर्मीहरूले नै धेरै उछालिदिएको यसपालि त मिडियाकर्मीहरूले धेरै उछालिदियो अब सोसियल मिडियाले धेरै उछालिदियो सबैको दिमागमा त्यो पस्यो क्या तर एउटा कुरा चाहिँ के हुँदो रहेछ भने त्यो जुन बहिनीको नाउँमा त्यो उनको उनले मुद्दा हालेका थिइन् अब तिनले पनि त्यसलाई होइन उसलाई स्वीकार गरेर छ नि त ऊ गलत रङले पऱ्यो होला ऊ निक्लेको ऊ खुसी छ हेर्नु तपाईँ भन्नुहुन्छ भने जुन जसले मुद्दा हाल्यो त्यही मान्छे ऊ निक्लेकोमा खुसी छ भनेदेखि अनि अरूले पिर गरेर बसेर भयो भन्नु न अरूले पिर गरेर बसेर भयो भएर नि त्यही भए तपाईँले गर्ने उनलाई त्यो क्रेज बढ्नु उनको स्वभाव हो कहिलेकाहीँ के हुन्छ अदालतले पनि यहीँ हेटौँडामा एउटा मान्छे थियो लगभग 15-20 वर्ष कति जेल बसेको थियो पछि निर्दोष भनेर छोड्दैन तर क्या निर्दोष पछिबाट प्रमाणित भएछ अरे होइन अब कहिलेकाहीँ अदालतले मिस्टेक गर्छ कहिलेकाहीँ मान्छेले पनि मिस्टेक गर्छन् अब हिरो हुने बित्तिकै सबै कुरा ठिक गर्छ भन्ने पनि छैन अथवा हिरोइन हुने पनि सबै कुरा मैले मान्छेको एउटा न गल्ती मानव हो क्या मानवको केही न केही गल्ती हुन्छ त्यो गल्तीलाई हामीले जसले माफ दिन सक्यो नि त्यो चाहिँ मान त डाक्टर साहब खैर अब यतापट्टि नै हेरौँ जस्तो यो 15-16 वर्षको बिचमा तिउको त्यो क्रिकेट मैदान पनि राजा महाराजाकै पाला बनाएर छ यहाँ भयङ्कर गाली गर्छन् राजाहरूलाई तर यो गणतन्त्रको यो पछिल्लो 15-16 वर्षमा त एउटा क्रिकेट स्टेडियम पनि त बनाउन नसकेको छवि त देखियो नि त डाक्टर साहब मेन कुरा कमिसन त्यही त भने कमिसन त्योमा ताजा आउने त्यसै गर्ने उनीहरूले उनीहरूलाई त के छ भने जसले आन्दोलन गर्छ आन्दोलन गरेपछि मात्रै काम गर्नुपर्छ भने उनीहरूलाई छ यहाँको कन्सेप्ट के छ भने हामी उनीहरू पनि आन्दोलन गरेर सत्तामा पुगेको भन्ने छ ढुङ्गा हानेर म सत्तामा पुगेको भन्ने मान्छेलाई अब तपाईँले के भन्नु उनीहरूलाई पनि किन कोही ढुङ्गा हान्न आइदियोस् हाम्रो गाडीमा अनि हामीले माग गरोस् अनि पुरा खेलाडीहरू त्यस्तो गर्न गएनन् खेलाडीहरूले आन्दोलन गर्न गएन नि त खेलाडीहरू आन्दोलन गर्न चक्काजाम गरेको त्यो अस्ति नै बनिसक्थ्यो यहाँ त के छ भने नेपालमा चक्काजाम गर्छ तोडफोड गर्छ आगजनी गर्छ अनि सत्तामा पुगिन्छ अनि विकास हुन्छ भने अनि मात्रै काम पाइन्छ नेताहरूले पनि त्यसले चक्काजाम नगरिकन उसलाई गाली नगरेको थप्पड गाली नहाने जमा उसले कामै गर्दैन त्यो बानी नै परिसक्यो त्यस्तो भने त्यो संस्कार प्रवृत्ति भएकोले त्यो स्टेडियमहरू नबनेको डाक्टर साहब अब अन्तिममा ऋषि धमालालाई सम्बन्धित भएर अहिले समाजमा एउटा काण्ड जस्तो सार्वजनिक भएको अवस्था छ उहाँको पत्नी एलिजा गौतमले संसारले जे भनौँ बाल भएन बस तिमी र म हाँसिरहनु पर्छ भनेर फोटोहरू पोस्ट्याउनु भएको छ र धेरैले त्यसलाई एप्रिसिएट पनि गरेका छन् कस्तो लागेको छ तपाईँलाई तपाईँले त्यो हेर्नुभयो होला होइन म त्यो यस्तो हो के अरे एलिजा एउटा फिल्मको भएको नाताले अथवा एउटा पत्रकारको श्रीमती भएको नाताले पनि हामीहरूले महिलाहरूलाई सम्मानित गरेर बोल्नुपर्छ त्यो हिम्मत उनले गरिन् त्यसलाई नै एकदम उहाँको लागि राम्रो हो किन ऋषि धमालाभन्दा धेरै राम्रो हाइटमा रहेछन् तिनी भन्ने कुरा धेरै सहन सक्ने शक्ति
उनीसँग रहेछन्। हुन त नेपाली महिलाहरूलाई धेरै सहने महिलाहरू नेपाली महिलाहरू एक नम्बरमा पर्छन् भन्छन्। उनले पनि त्यस्तै उतै दर्जा भएर धेरै सहनु भएको रहेछ उहाँले, होइन। उहाँको नि आफ्नो लाइफ छ, किनभने राजनीतितिर उभिनु भएको छ अहिले, होइन, उतातिर फिल्ममा छ, राजनीतितिर छ भन्दाखेरि अब सानातिनो बाटोमा आउने स्टाफहरू अब उहाँ चाहिँ के भने विश्वको कम्पिटिसन भने नेपालभित्रका महिलाहरू बिचमा कम्पिटिसन गरेर माथि पुगेर मन्त्री हुनुपर्ने छ, त्यो रेसमा कुदिरहनु भएको छ। बाटोमा एउटा ढुङ्गाले ठोक्यो भने त्यो ढुङ्गालाईसँग झगडा गरेर बस्ने कुरा आएन नि त। उहाँले के गर्नुपर्ने, त्यो ढुङ्गा भनेको कुद्दाखेरि कहिलेकाहीँ खुट्टा ठोकिन्छ, त्यो खुट्टा ठोकिए भए पनि त्यसलाई यसरी पन्छाउँदै कुदिरहनुपर्छ र आफ्नो लक्ष्य पुग्नुपर्छ भन्ने उहाँले सोच्नु भएको छ रहेछ। त्यही भएर उहाँले यस्ता ध्यान के ढिना मसिना जुन कुराहरू बाहिर आउँछन् जुन तपाईँहरू सोसियल मिडिया छ्यास देख्नुहुन्छ त्यति हुँदाहुँदा पनि सहनशील भएर त्यो गर्नु भनेको, यहाँ हाम्रा दुश्मनहरू धेरै छन्, हामी दुईजना फुट्यौँ भनेदेखि ती दुश्मनहरू झन् रमाउँछन्, ती दुश्मनहरूको ढुङ्गा के दाँतमा ढुङ्गा परोस् भनेर उहाँहरू जोडिएको जस्तो देखिनु भएको छ। तर यो चाहिँ के भने उहाँको महानता हो भन्नुपर्छ। डाक्टर साहब, यो महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस्, धन्यवाद।